नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो फुड रेसिपिजमा। आज हामीले यहाँहरूमा झुरुम झुरुम मिठो खुर्माको रेसिपी लिएर आएका छौँ। आशा छ हजुरहरूले पनि यो रेसिपी बनाएर खानुहुन्छ होला। एकदमै मिठो र सजिलो बनाउन पनि यो खुर्माको रेसिपी छ, गुलियो खुर्मा हो यो। ल अब बनाउन सुरु गरौँ। हामीले एउटा बलमा हाफ कप आधा कप लिएका छौँ सुजी, त्यसै गरी आधा कप लिएका छौँ यो गहुँको पिठो। हजुरहरूले यहाँ मैदा लिनुभयो नि हुन्छ। आधा कप लिएको छौँ चामलको पिठो र अब यसमा हामी राख्दैछौँ 5 चिया चम्चा घिउ। घिउको ठाउँमा हजुरहरूले तेलको प्रयोग गर्नुभयो नि हुन्छ। हामीले चाहिँ यहाँ घिउ राखेका छौँ। घिउले एकदम मिठो बास्ना आउँछ र यो खाना पनि स्वादिलो बनाउँछ, त्यही भएर हामीले चाहिँ घिउ लिएको हो। हजुरहरूसँग घिउ उपलब्ध छैन भने तेल लिनुभए पनि हुन्छ। हामीले ठुलो चम्चाको 2 चम्चा र आधा जति राखेका छौँ चिनी। चिनीको हामीले एकदमै कम प्रयोग गरेछौँ, हजुरहरूले मात्रा बढाउन सक्नुहुन्छ। र 1/4 सानो चम्चा लिँदैछौँ हामीले यो अलैँचीको धुलो। र अब यो सबै मिश्रणहरूलाई हामी एकचोटि सबैतिर मरमसला लाग्ने गरी राम्रोसँग घिउ लाग्ने गरी मोल्दैछौँ। यसरी पानी नराखिकन मोलेको यसपालि चाहिँ ल हेर्नुहोस्, यस्तो मुठी पार्दाखेरि चाहिँ यो सबै एकै ठाउँ आउनुपर्ने हुन्छ र यो आएन भने चाहिँ घिउको मात्रा नपुगेको हुन्छ, थप्नु होला घिउ। त्यसपछि हामी एकपल्टमा थोरै पानी राख्दै यसलाई हामी मुस्दैछौँ। अब पिठो मुसे जस्तै गरी हेर्नुहोस् त, हामीले थोरै पानी राख्दै एकपल्टमा मुस्दै गरेछौँ र यो यतिको गिलो नै हुनुपर्छ। यो चाहिँ सुजी र चामलको पिठोले धेरै पानी सोच्ने भएकोले हामीले गिलो नै बनाएछौँ। अलिक गिलोपट्टि नै बनाएर चाहिँ यसलाई हामी 1 घन्टा जति रेस्टको लागि छोडिदिन्छौँ। अब 1 घन्टा भइसकेको छ। हामीले यसरी एउटा यो काँटा अथवा फोर्क लिएका छौँ र हाम्रो पिठो पनि अलिक साह्रो भइसकेको हुन्छ यतिखेर। थोरै हामीले यसरी एउटा पिठोको डल्लो लिएर पेडा बनाएछौँ र यो फोर्कमा यसरी राखेर मुनिपट्टि राखेर बिस्तारो थिच्दै माथि लगेर यस्तो लामो आकारको बनाएछौँ। र त्यसपछि हामी अब यसलाई बिस्तारो यसरी दुईपट्टिमा अगाडिपट्टिबाट निकाल्नुभयो नि हुन्छ, पछाडिपट्टिबाट निकाल्नुभयो पनि हुन्छ। यसरी गोलो पारेर खुर्माको सेपमा यस्तो आकारमा बनाएका छौँ। यो खुर्मा बनाउने त साँचो नै हुन्छ, तर हामीसँग उपलब्ध नभएकोले चाहिँ हामीले आज यो काँटाको प्रयोग गरेर बनाएको हो। हेर्नुहोस् त, हामीले अब अर्को पनि बनाएर देखाउँदैछौँ। एउटा सानो पिठोको डल्लो लिएर पेडा बनाएर त्यसलाई यो फोर्कमा यसरी फैलाएर अनि त्यसपछि यसलाई यसरी रोल गरेर हामी यस्तो राम्रो खुर्मा बनाउँछौँ। अब हामीले सबै खुर्मा बनाएर सकिसकेका छौँ। हेर्नुहोस् त, यो सबै मिलेर बनाएको हामीले परिवारका सदस्यहरू, त्यही भएर छिट्टो भयो हाम्रो। अब यसपछि चाहिँ हामी यसमा यो एउटा कराहीमा तेल तताएका छौँ। तेल चाहिँ मिडियम हट हुनुपर्छ, यो एकदमै तातो, धेरै तातो नपार्नु होला, ठिक्कको तातो पारेर चाहिँ अघि बनाएको खुर्माहरू सबै यसमा राख्दैछौँ। धेरै तातो भयो भने खुर्मा डढ्छ र बाहिर मात्रै पाक्छ, भित्रसम्म पाक्दैन, त्यही भएर एकदमै लो मिडियम हिटमा चाहिँ पकाउनु होला। धेरै बेर लगाएर पकायो भने चाहिँ यो खुर्मा गुरुम गुरुम चुरुम चुरुम मिठो हुन्छ। त्यसपछि हामी यसलाई हल्का पुन्यौले एकपल्ट चलाइदिन्छौँ। एकदमै यो नरम भएको हुनाले चाहिँ यतिखेर एकदमै हल्का पुन्यौ हातले चलाउनु होला। र हाम्रो एकपट्टि फ्राई भइसकेको छ। अब हामी यसलाई अर्कोपट्टि पल्टाउँदैछौँ। यो एकदमै हल्का भएर यो माथि तारिन्छ, त्यतिखेर चाहिँ यो पाकिसकेको हुन्छ। यो अर्कोपट्टि हामीले यसलाई पल्टाउँदैछौँ अहिले। हेर्नुहोस्, आउँदै गरेको तिहारमा हजुरहरू पनि अवश्य बनाएर खानुहोला र हजुरहरूले रेसिपी इन्ग्रिडियन्ट्सहरूमा केही चेन्ज गर्न सक्नुहुन्छ। जस्तै भनौँ, घिउको ठाउँमा तेल राख्न सक्नुहुन्छ र चिनीको मात्रा पनि बढाउन सक्नुहुन्छ। र हाम्रो यो फर्स्ट ब्याचको यत्तिको सुनौलो रङको भएपछि चाहिँ खुर्मा तयार हुन्छ, तयार भइसकेको छ हाम्रो फर्स्ट ब्याचको। हेर्नु, यसलाई धेरै बेर पनि धेरै कालो पनि नपार्नु होला, डढ भने मिठो हुँदैन, यो तितो हुन्छ। हेर्नुहोस् त, फर्स्ट ब्याचको खुर्मा तयार भइसकेको छ। अब त्यसै गरी हामी बाँकी खुर्माहरूलाई पनि तेलमा राखिदिन्छौँ। यसरी
हल्का हातले एकदम नरम भएको हुनाले बिग्रिन सक्ने सम्भावना छ त्यही भएर हल्का हातले यसरी एक एक गरेर राख्दै गरेछौँ हामीले यसलाई धेरै खुर्माहरू पनि एकैचोटि नराख्नु होला यो हल्का फुल्ने फुल्छ फुल्ने भएकोले एकअर्कामा टाँसिन सक्छ त्यही भएर यसलाई फुल्ने ठाउँ पनि दिनुपर्छ त्यही भएर ठिक्क राख्नु होला कराहीमा धेरै भिड नगर्नु होला त्यसपछि हाम्रो दोस्रो ब्याचको खुर्मा पनि तयार भइसकेको छ हेर्नुहोस् त हामीले ठिक्कको सुनौलो रङको भएपछि निकालेछौँ अब हामीले सबै खुर्माहरू बनाएर तयार गरिसकेका छौँ हजुरहरू पनि बनाएर खानुहोस् थ्याङ्क यू फर वाचिङ ह्याप्पी दिवाली बाई बाई